नमस्ते साथीहरू हार्दिक स्वागत छ यस सेवा अनलाइन युट्युब च्यानलमा आजको श्रृङ्खलामा भने हामी अप्रेल महिनामा पर्ने दिवसहरूलाई एकदमै सजिलो तरिकाबाट सम्झिने तरिकासहित उपस्थित भएका छौँ यदि यहाँहरूले लोकसेवा अनलाइनलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न अनुरोध गर्दै लागौँ आजको सामग्रीतर्फ अप्रेल महिनामा पर्ने दिवसहरू अन्तर्गत आ... यसलाई सम्झिने अप्रेल महिनामा पर्ने दिवसहरूलाई सम्झिने सामग्रीतर्फ लागौँ र यो सामग्री चाहिँ हामीले फेसबुकबाट सङ्कलन गरेको सामग्री रहेको छ सा, एपी सेभेन टेलिभिजनमा सम्पूर्णलाई स्वागत छ यसको मतलब चाहिँ यो हो कि एपी सेभेन भनेको अप्रेल महिना जसमा चाहिँ सातवटा दिवस रहेका छन् अब सुनो एपी सेभेन च्यानलबाट प्रसारण हुने कार्यक्रमहरू एक नम्बरमा रहेको छ एपी सेभेन च्यानलबाट प्रसारण हुने कार्यक्रमको महिनामा उन्तिस दिनसम्म नृत्य देखाउने यो च्यानल बाँकी एक दिन एयरफोर्स देखाएर दर्शकलाई चकित पार्छ यसको मतलब यो हो कि अप्रेल उन्तिसमा चाहिँ अन्तर्राष्ट्रिय नृत्य दिवस पर्दछ त्यस्तै अप्रेल एकमा चाहिँ एयरफोर्स दिवस पर्दछ हामीले यो एउटा वाक्यलाई चाहिँ कल्पना गर्न सक्छु महिनाको उन्तिस दिनसम्म नृत्य देखाउँछ भन्नुको मतलब चाहिँ उन्तिस अप्रिल चाहिँ अन्तर्राष्ट्रिय नृत्य दिवस रहेको छ त्यस्तै बाँकी एक दिन चाहिँ एयर फोर्स देखाएर दर्शकलाई चकित पार्छ भन्नुको मतलब अप्रेल एकमा चाहिँ एयर फोर्स दिवस रहेको छ त्यस्तै निकै ऊर्जा भएका पन्ध्र वर्षका का कार्यक्रम सञ्चालकले यस टेलिभिजनमा सात घण्टासम्म स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्दछन् यसको मतलब अप्रेल पन्ध्रमा हरित ऊर्जा दिवस पर्दछ निकै ऊर्जा भएका भन्नाले हरित ऊर्जा दिवस पर्दछ अप्रेल पन्ध्रमा निकै ऊर्जा भएका पन्ध्र वर्षका कार्यक्रम सञ्चालकले यस टेलिभिजनमा सात घण्टासम्म स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्छन् भन्नाले अप्रेल सातमा चाहिँ विश्व स्वास्थ्य दिवस रहेको छ त्यस्तै अर्को तीन नम्बरमा रहेको छ यस टेलिभिजनले बाइस वर्षसम्म पृथ्वीको अनुसन्धान गरेर अठारवटा सम्पदा फेला पारि तेइस पुस्तक छाप्यो यसको मतलब चाहिँ हामी कल्पना गरौँ यो वाक्यलाई चाहिँ र यसलाई चाहिँ हामी यो दिवससँग लिङ्क गर्न सक्छौँ जस्तै यस टेलिभिजनले बाइस वर्षसम्म पृथ्वीको अनुसन्धान गर्यो भन्नाले अप्रिल बाइसमा चाहिँ विश्व पृथ्वी दिवस रहेको छ त्यस्तै अठारवटा सम्पदा फेला पारी हुनाले विश्व सम्पदा दिवस चाहिँ अप्रेल अठारमा रहेको छ त्यस्तै तेइस प्रति पुस्तक छाप्नुको मतलब चाहिँ के हो भने अप्रेल तेइसमा विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस पर्दछ जुन चाहिँ हामीले तेइस प्रति पुस्तक छापीहरूसँग लिङ्क गर्न सक्छौँ आजको हाम्रो सामग्री सकिएको छ हामीले सामाजिक सञ्जालबाट लिएको सामग्री थियो यो कस्तो लाग्यो यहाँहरूलाई सल्लाह सुझाव कमेन्टमा उल्लेख गर्नुहोला यदि राम्रो लाग्यो भने हामी यस्तै यस्तै अन्य अन्य महिनाका पनि हामी सामग्री लिएर उपस्थित हुनेछौँ यो सम्पूर्ण सरकारी सेवा लगायत शिक्षक सेवा तयारी गरेर रहनुभएका साथीहरूलाई अत्यन्तै आवश्यक पर्ने सामग्री पनि हो र यो सामग्री तयार गर्ने साथीलाई धेरै धेरै धन्यवाद भन्दै आभारी व्यक्त गर्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छु नमस्ते